वीडियो में आज हामी उप्स कन्सेप्ट लाई कन्टिन्यू गर्छौं। यो भन्दा लास्ट वीडियो में चाहिँ क्लास ऑब्जेक्ट को बारे में चाहिँ केही कुरा सिकेका थियौं। आज मैले त्यही प्रोग्राम लाई चाहिँ थोरै मोडिफाई गर्छु। यो चाहिँ कम्प्लिटली बुझ्नको लागि सबै प्लेलिस्टमा भएको सबै भिडियोहरुलाई चाहिँ कन्टिन्युटी हेर्न पर्छ, सुरुदेखि नै स्टेप बाइ स्टेप। त्यो भयो भने चाहिँ क्लियरली बुझिन्छ। यो भन्दा पहिला चाहिँ मैले एउटा फर्स्ट नम्बरलाई मात्रै इनपुट गरेको थिए। अब मैले अझै एउटा भेरिएबल चाहिँ डिक्लेयर गर्छु यहाँनिर। सेकेन्ड नम्बर भनेर डिक्लेयर गरेँ। अब मैले फर्स्ट नम्बरको लागि गेटर र सेटर सेट गरेको थिएँ। अब सेकेन्ड नम्बरको लागि पनि मैले गेटर सेटर सेट गर्नुपर्ने हुन्छ यहाँनिर। यो चाहिँ सेट गर्ने चाहिँ मेथड भयो। यस्तै गरी अब गेट गर्ने मेथड मैले अर्को बनाउँछु। यसले चाहिँ इन्टिजर टाइपको रिटर्न गर्छ, त्यही भएर मैले चाहिँ इन्टिजर लेख्छु। यो मेथडले प्यारामिटर कुनै पनि रिसिभ गर्दैन, त्यही भएर ब्राकेटमा चाहिँ केही पनि लेख्दिनँ। अब यसले रिटर्न गर्छ मैले यो सेकेन्ड नम्बरको लागि पनि गेटर र सेटर बनाएँ। लास्ट भिडियोमा हामीले जसरी गेटर सेटर बनाइएको थियो त्यसै गरी मैले एउटा गेटर सेटर बनाएँ। अब मैले यो मेन मेथडबाट सेकेन्ड नम्बर यहाँबाट मैले पास गर्छु। हाम्रो टेस्ट भन्ने क्लासको अब्जेक्ट क्लासको चाहिँ रेफरेन्स भेरिएबल टी हो। यसबाट मैले सेट दोस्रो चाहिँ मेथड थियो, यसमा मैले टुवेल्भ पास गर्छु। यस्तै गरी मैले यो दुईवटा नम्बरलाई जोड्ने एउटा प्रोग्राम लेख्छु एड गर्ने। यसको लागि मैले एउटा भेरिएबल डिक्लेयर गर्नुपर्ने हुन्छ, इन्ट सम इक्वल टु टी डट गेट फर्स्ट नम्बर प्लस टी डट गेट सेकेन्ड नम्बर। अनि त्यसपछि मैले रिजल्टलाई यहाँनिर प्रिन्ट गर्छु यसरी। यसरी चाहिँ दुईवटा नम्बरलाई मैले यहाँनिर प्रिन्ट गरेँ, दुईवटा नम्बरको समलाई आउटपुट हेरिहालौँ। फिफ्टिन र टुवेल्भको सम 27 आउनुपर्छ। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले, यहाँ 27 आउटपुट आएको छ। यसरी हामीले गर्नुपर्छ। हामीले कुनै पनि डेटा चाहिँ यहाँनिर डिक्लेयर गर्यो भने त्यसको लागि इनिसियलाइज गर्ने मेथड र एउटा दिने मेथड चाहिँ दुईवटा मेथड हुनुपर्छ। सेट भन्ने मेथडलाई चाहिँ इनिसियलाइज गरेको छ, यो सेकेन्ड नम्बरलाई चाहिँ इनिसियलाइज गर्यो, अनि गेट भन्ने मेथडले त्यो सेकेन्ड नम्बरको भ्यालु चाहिँ यसले चाहिँ दिन्छ। यहाँबाट जसले कल गर्छ त्यसलाई दिन्छ। लास्ट टाइम पनि यो बारेमा चाहिँ धेरै डिस्कस भएको थियो। अलिक क्लियर बुझ्नको लागि चाहिँ लास्ट भिडियो चाहिँ तपाईँ हेर्न सक्नुहुनेछ। अनि यो चाहिँ मेरो च्यानलमा गएर सब्सक्राइब गरिदिनुहोस्। अनि त्यसपछि सबै भिडियोहरूलाई चाहिँ कन्टिन्युटी तपाईँले हेर्नुभयो भने कन्सेप्ट चाहिँ क्लियर हुँदै जान्छ। मैले एकचोटि भनिसकेको कन्सेप्ट चाहिँ फेरि रिपिट गरिरहेको छैन।